नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। आगामी निर्वाचनबाट गठबन्धन सहभागी दल समाप्त हुने एमाले अध्यक्ष ओलीको दावी। एमालेलाई कमजोर नआँक्न चेतावनी। निर्वाचन आयोगको चुनावी खर्च सीमा पालना हुनेमा आशंका। रोजेको चुनाव चिन्ह नपाउँदा साना दलको असन्तुष्टि। रसुवा नाकाबाट नेपालमा आयात हुने सामग्रीको परिणाम बढाउन चिनिया पक्ष सहमत। चैत 1 गतेदेखि दैनिक 14वटा कन्टेनर नेपाल भित्रने। रुसी सेना युक्रेनको राजधानी नजिक किएभ घेराउ गर्न लागिरहेको सरकारको दावी। बाहिरी भागमा समेत आक्रमण तीव्र। र आईसीसी महिला एकदिवसीय क्रिकेट अन्तर्गतको खेलमा भारतको सहज जित। वेस्ट इन्डिज 155 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिनुभएको छ। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताउनु भएको हो। उहाँले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्ने दिन कुरिरहेको बताउनुभयो। उहाँले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कांग्रेसका नेताहरूले कर्मचारीहरूलाई सरकारलाई सहयोग नगर्न दबाब दिएको दावी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक सोच भएको जिकिर गर्नुभयो। सानो दिनु भए पनि जरा हुन्छ, यसको त जरा न फरा 5 जनाले नियुक्त गरेको सरकार, जरा न फराको सरकार केही पनि छैन। टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नकली मुला यसो एकछिन बालुवामा राखे जस्तो यो फुत्त तान्दाखेरि जरोसरो केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुग्लुकै आउँछ। हामी खालि यसलाई तान्ने दिन खोजिराखेका छौँ, भाग्न खोजिराखेका छन्। भागेर कहाँ जान्छ? कहाँ जान्छ? चुनाव त गर्नै पर्छ। यो जरा नभएको बालुवामा यसो लगेर अदालतले बालुवा खोस्रिएर यसो राखिदिएको यसलाई उखेल्ने, फेरि उखेल्न त हामीले विधिपूर्वकै उखेल्नु पर्यो नि। त्यसकारण जनताको अभिमतबाट हामी यसलाई उखेलेर मिल्काइदिन्छौँ सरकारबाट। अध्यक्ष ओलीले अहिले सरकारमा रहेका केही मन्त्रीहरू परमादेशबाट झुकिएर पावरमा पुगेको बताउनुभयो। उहाँले उन्मत्त भएर रेस्लिङमा पस्न लागे चाहिँ गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको आरोप लगाउनुभयो। उहाँले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिने दावी गर्नुभयो। कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ तपाईँलाई अचम्म लाग्दैन? क्या मन्त्री, कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री? अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखडामा कुस्ती खेल्न पस्दैछ कि, रेस्लिङको रिङमा पस्दैछ कि, रुखको हाँगा पलाउनु पर्ने ठाउँमा ऐजेरू पनि पलाउँछ। तपाईँले मुन्तला लगाउनु भयो भने मुन्तलाभन्दा गजबसँग सप्रिएर काँडादार भएर निस्किन्छ ऐजेरू चाहिँ। यस्ता ऐजेरूहरू पलाउँछन् कहिले कहिले। यो परमादेशका उहरू नै त्यसै पावरमा पुग्यो भने त्यस्ता मान्छेहरूमा उन्माद चढ्न सक्छ र त्यो उन्मादले देशको हित, जनताको हित, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यसको रक्षा, संविधानको रक्षा, त्यसको सही कार्यान्वयन पट्टी वास्ता गर्दैन। मै सबको छु, मै शक्तिशाली छु भन्ने ठान्छ। त्यसरी ठानेर उसले अहंकार देखाउँछ। अध्यक्ष ओलीले नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलाको जस्तै कमजोर नआक्न चेतावनी दिनुभयो। उहाँले एमालेले आगामी निर्वाचनमा स्वेप आउट गर्ने दावी गर्नुभयो।
सत्तारूढ दलका नेताहरूले अहिलेको गठबन्धनले तीनै तहको चुनावमा निरन्तरता पाउने बताइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चुनावपछि अहिलेको गठबन्धन समाप्त हुने दावी गरेका छन्। एमाले एक्लै चुनाव लडेर अहिले गठबन्धनमा रहेका दलहरूलाई समाप्त पार्ने ओलीको दावी छ। सरकारमा रहेका दलमध्ये नेपाली कांग्रेस बाहेक अन्य दल गठबन्धन बनाएर चुनावमा सहभागी हुनुपर्ने पक्षमा देखिएका छन्। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन कायमै राखेर चुनावमा जानुपर्ने अभिव्यक्ति दिएको भए पनि कांग्रेसकै कतिपय नेताहरूले भने गठबन्धन कायमै राखेर चुनावमा गए कांग्रेसलाई घाटा हुने भनिरहेका छन्। महामन्त्री गगन कुमार थापाले कांग्रेसका कार्यकर्ताहरूलाई रुख बाहेक अन्य चुनाव चिन्हमा मतदान गर्न लगाए कांग्रेसलाई नै क्षति हुने भनिरहेका छन्। सरकारमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत आगामी चुनावमा सत्ता गठबन्धन कायमै राखेर अघि बढ्ने विषयमा छलफल भइरहेको बताएका छन्। शनिबार नुवाकोट पुगेका अध्यक्ष प्रचण्डले आगामी चुनावमा गठबन्धन कायमै रहने विश्वास व्यक्त गरेका छन्। पहिलो पुस्ताकै हातमा अहिले नेतृत्व छ, त्यसकारण यो गठबन्धन मजाले जान्छ। दोस्रोले भनेर अहिले केही हुनेवाला छैन। गठबन्धन बनाउँदा हामीले जे भनेर गठबन्धन बनाएको हामी जनतामा त्यही भनेर जाने हो। गठबन्धनको तर्फबाट जाँदा हामीले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा, यो तीनटा मूलभूत उद्देश्यमा आधारित भएर गठबन्धन बनाएको हो। अब जाने पनि त्यही हो। गठबन्धनमै रहेको अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत आगामी चुनावमा गठबन्धनका सबै दल मिलेर एमालेलाई धुलो पिठो बनाउने दावी गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आगामी चुनावपछि गठबन्धन नै समाप्त हुने दावी गरेका छन्। अध्यक्ष ओलीले कमजोर धरातलमा गठबन्धन रहेको भन्दै चुनावपछि एमाले पहिलो शक्ति बन्ने बताउँदै आएका छन्। सरकार बनाउने 3 वर्ष मौका पाउँदाखेरि निद हराम गरिदिँदो रहेछ सबैको। कतै नभएपछि 5 वर्ष पर्खिन। 5 वर्ष किन सकेनन् भने 80% भन्दा बढी भोट एक्लै एमाले ल्याएर बढाएर दिन्थ्यो सबैलाई। त्यसै कारण 5 वर्ष पर्खिने कसैसँग धैर्यता भएन। यिनीहरूले सोचे होला बिचैमा परमादेशबाट एमालेलाई हटाइयो, अब रोकिन्छ भनेर। एमाले एउटा भेल हो, रोक्ने कोसिस गर्यो कि बगाउँछ। गठबन्धन कायमै राख्नुपर्ने पक्षमा कांग्रेसभित्र फरक मत रहेको भए पनि अन्य दलमा भने एउटै स्वर रहेको देखिन्छ। कांग्रेसभित्र चुनावी तालमेलका बारेमा फरक मत रहेको भए पनि अहिलेसम्म औपचारिक निर्णय भने गरिसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनकै बीचमा चुनावी तालमेल हुने बताउनु भएको छ। नुवाकोटमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सबै राजनैतिक दलको ध्यान स्थानीय निर्वाचनमा केन्द्रित भएको बताउनु भएको हो। उहाँले माओवादी केन्द्रले पनि निर्वाचन केन्द्रित 2 महिने अभियान सुरु गरिएको जानकारी दिनुभयो। पार्टी विभाजित हुने हो कि भन्ने आशंका गरिरहेका बेला अध्यक्ष दाहालले पार्टीलाई थप एकताबद्ध गरेर लैजाने बताउनुभयो। उहाँले गठबन्धनका दलहरूबीच तालमेलको कुरालाई स्वीकार गर्ने तर पहिलो प्राथमिकता आफ्नै खुट्टामा उभिएर चुनाव जित्ने प्रयास हुने दावी गर्नुभयो। उहाँले गठबन्धनका दलहरू बाहेक चुनावी तालमेल नगर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीले चुनावको कार्यक्रम, नीति र योजना बनाउने काम गरिरहेको बताउनुभयो। एमसीसी जस्ताको त्यस्तै पारित गर्नु हुँदैन भन्ने पार्टीको अडान रहेको दोहोर्याउँदै उहाँले व्याख्यात्मक घोषणा उपलब्धिको रूपमा रहेको दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाली कांग्रेस र एमाले सबै ठाउँमा जित्छ भन्नु पैसाको धाक भएको आरोप लगाउनु भएको छ। शनिबार नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसका गठबन्धनसँग मिलेर चुनाव नजाने पक्षमा रहेका नेताहरूले पैसाको धाक लगाएर पहिलो नम्बरमा आफूलाई निर्वाचनमा हराउने निर्णय गरेको आरोप लगाउनुभयो। सम्मानित नेता खनालले नेपाली कांग्रेस र नेकपा एमाले पार्टी निर्वाचनमा पैसाको बोरा लिएर जाने पार्टी भएको आरोप समेत लगाउनुभयो। एउटा कांग्रेस, अब कांग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनेर आएको छ नि केही कांग्रेसहरूले। अब त्यो सबै धाक के हो भने पैसाको धाक हो, अरू केहीको पनि होइन। तर कतिपय अब कांग्रेसहरू खास गरी प्रधानमन्त्री चाहिँ होइन हामी एकताबद्ध भएरै जानुपर्छ है, यो गठबन्धन कायम राखेर जानुपर्छ है भनेर भन्दैछन्। कांग्रेसभित्र 2टा धार प्रष्ट छ। अब नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ। त्यति मात्र होइन, उनीहरूले पनि बोरामै हो पैसा लाने है। यहाँ त एउटै केसबाट 18 अरब थाको कुरा आइरहेछ। अब
अब हामीले समातेर जेल हाल्न त सकेका छैनौँ है, त्यो कुरा बिस्तारै होला। तर चाहिँ नि उनीहरूसँग नि बोरामा पैसा छ। त्यसो हुनाले तर हाम्रो पार्टी भनेको चाहिँ सर्वहारा वर्गको पार्टी हो। सम्मानित नेता खनालले देशको परिस्थिति नयाँ मोडतिर अघि बढिरहेको उल्लेख गर्दै नेपालमा उल्टो तरिकाबाट निर्वाचनको प्रक्रिया भइरहेको बताउनुभयो। उहाँले देशमा निर्वाचनहरू सामान्यतः राष्ट्रिय निर्वाचन पहिला हुनुपर्ने, त्यसपछि मात्र प्रदेश र स्थानीय निर्वाचन हुनुपर्ने भन्दै विगतमा ऐन कानून नबन्दा यी समस्या सिर्जना भएको उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टीको प्रथम संघीय परिषद बैठकले समसामयिक राजनैतिक र जसपाको कार्यदिशा सहितको राजनैतिक प्रतिवेदन प्रस्तुत गरेको छ। शनिबार काठमाडौँमा शुरू भएको पार्टीको प्रथम संघीय परिषद बैठकमा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समसामयिक राजनैतिक र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। उक्त प्रतिवेदनमाथि अहिले 8वटा समूह बनाएर छलफल चलिरहेको जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले बताउनुभयो। उहाँले फागुन 29 र 30 गते बस्ने पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा भने स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने बारेमा छलफल हुने बताउनुभयो। सहभागी हुने भन्ने पार्टीको स्थानीय निकाय निर्वाचन सम्बन्धी निर्देशिकामाथिको छलफल अर्को महत्त्वपूर्ण एजेन्डा हो भने तेस्रो चाहिँ हामी केही सङ्गठनात्मक सवालहरू पार्टीको आन्तरिक जीवनबारे छलफल गर्छौँ भने चौथो एजेन्डा चाहिँ समसामयिक राजनीतिमा हाम्रा धारणाहरू के हुन् भनेर सामयिक प्रस्तावहरू पारित गर्ने। विभाग प्रमुख खतिवड़ाले केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिमा पार्टीका धारणाका बारेमा पनि विस्तृत छलफल गर्ने बताउनुभयो। आसन्न स्थानीय तहको चुनावमा राष्ट्रिय दल बाहेकका साना दलले रोजेको चुनाव चिन्ह नपाउने भएपछि विरोध गरेका छन्। अहिलेको ऐन अनुसार भन्दै आयोगले 6वटा दल बाहेकलाई पार्टीकै चुनाव चिन्ह दिन नसक्ने बताएको छ, तर साना दलका नेताहरूले भने अन्याय भएको भन्दै आएका छन्। आगामी वैशाखमा हुने स्थानीय तहको चुनावमा राष्ट्रिय मान्यता पाएका दल बाहेक अन्य साना दललाई उनीहरूकै चुनाव चिन्ह दिन नसक्ने निर्वाचन आयोगले स्पष्ट पारिसकेको छ। विद्यमान कानूनी व्यवस्था अनुसार राष्ट्रिय मान्यता पाएका दल बाहेक अन्य दललाई उनीहरूकै चुनाव दिन नसक्ने आयोगले स्पष्ट पारेको हो। राजनीतिक दलका नेताहरूसँगको छलफलका क्रममा समेत निर्वाचन आयोगले चुनाव चिन्हका बारेमा जानकारी गराएको छ। तर साना दलका नेताहरूले भने आयोगको निर्णय र विद्यमान ऐनबारे असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय दलहरूले मात्रै चुनाव चिन्ह प्रयोग गर्न पाउने, राष्ट्रिय दल नभएकाहरूलाई चाहिँ स्वतन्त्र चुनाव चिन्ह दिने भन्ने जुन व्यवस्था गरिएको रहेछ त्यो अत्यन्त आपत्तिजनक छ। किनभने बहुदलीय व्यवस्थामा प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि राजनीतिक दलको सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हामीले राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेको छ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। अहिलेको कानुनी व्यवस्था अनुसार सरकारमा रहेका दलसँगै प्रमुख प्रतिपक्षी दल एमाले र लोकतान्त्रिक समाजवादी पार्टी बाहेकका अन्य दलले आफ्नै पार्टीको चुनाव चिन्ह पाउने छैनन्। साना दलका नेताहरूले ऐन संशोधन गरेर भए पनि आफ्नै चुनाव चिन्हमा चुनावमा सहभागी हुन पाउनुपर्ने माग गर्दै आएका छन्, जुन एजेन्डा निर्वाचन आयोगसँग समेत उनीहरूले अघि सारेका छन्। अहिले 6वटा राजनीतिक दल जसलाई राष्ट्रिय पार्टीको मान्यता दिइएको छ त्यसको मात्रै चुनाव चिन्ह चाहिँ हुने जुन व्यवस्था ऐनमा छ, त्यसभन्दा बाहेकका दलहरूलाई पनि कसरी चाहिँ चुनावमा भाग लिन सहज हुन्छ त्यस विषयमा उहाँहरू लगत्तै अहिले कानुन विज्ञहरूसँग बस्नु भएको छ छलफलमा। उहाँहरूको लागि पनि एउटा चाहिँ सुलभ तरिका हामी अपनाउँछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ साना दलहरूको हकमा पनि। साना दलले आफ्नै चुनाव चिन्ह पाउनुपर्ने माग गरे पनि तत्काल सम्भव भने देखिएको छैन। साना दललाई समेत उनीहरूकै चुनाव चिन्ह दिन कानुन संशोधन आवश्यक छ। चुनाव आउन झन्डै 2 महिना बाँकी रहेका कारण र एमाले निरन्तर संसद अवरोध गरिरहेका कारण ऐन संशोधन समेत हुन सक्ने अवस्था देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। निर्वाचन आयोगले
आसन्न स्थानीय तहको चुनावमा गर्न पाउने खर्चको सीमा प्रस्ताव गरेको छ, जसअनुसार स्थानीय तहका प्रमुखले बढीमा 7.5 लाख रुपियाँ मात्रै खर्च गर्न पाउने आयोगको प्रस्ताव छ। यसअघिको चुनावमा समेत आयोगले यस्तै सीमा राख्ने गरेको भए पनि खर्च भने त्यसको कयौं गुणा खर्च गर्ने देखिएको थियो। चुनावी खर्च बढी गरे कारबाही गर्न सक्ने अधिकार आयोगसँग हुने भए पनि अहिलेसम्म कसैलाई पनि कारबाही भएको भने देखिएको छैन। निर्वाचनमा एउटै उम्मेदवारले करोडौं खर्च गर्ने गरेको जतासुकै सुनिने गरेको छ। निर्वाचन आयोगले तोकेको आगामी स्थानीय तहको चुनावमा गाउँपालिका अध्यक्ष उपाध्यक्षका उम्मेदवारले 3,50,000 सम्म खर्च गर्न पाउँछन्। यस्तै नगरपालिकाका मेयर उपमेयरले 4,50,000, उपमहानगरपालिकाका मेयर उपमेयरले 5,50,000 र महानगरपालिकाका मेयर उपमेयरले 7,50,000 खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले योभन्दा अगाडिको चुनावमा निर्धारण गरेको खर्चको सीमालाई निरन्तरता दिएको छ। केहीमा अझ घटाएको निर्वाचन आयोगले जनाएको छ। आयोगले योभन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। अधिकांश दलहरूले खर्च नियन्त्रणै गर्नुपर्छ। खर्च बढी भयो भने भोलिका दिनमा अनियमितताहरू बढ्न सक्छन्। त्यसो भए हुनाले यो निर्धारण गरेको आयोगले निर्धारण गरेको खर्च सीमा ठिक छ भन्ने लाइनमै कुरा आयो। निर्वाचन आयोगले यसअघिका चुनावमा समेत निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन भन्दै खर्चको सीमा तोक्दै आएको छ। तर आयोगले तोकेको खर्चमा मात्रै चुनाव लडेका जनप्रतिनिधि सायदै छैनन्। यस्तोमा पार्टीहरूले सीमाभन्दा धेरै खर्च गर्ने कुरा ओपन सेक्रेट भएको पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ बताउँछन्। निर्वाचनलाई स्वच्छ, मर्यादित बनाउन खर्चको सीमा तोक्ने गरेको र त्यसको अनुगमन गर्ने जिम्मा पनि निर्वाचन आयोगको भएको र दलहरूले पनि आयोगले तोकेको सीमामा रहेर खर्च गर्नुपर्ने उनको भनाइ छ। खर्च गरेन भने त्यसलाई कारबाही गर्ने जिम्मेवारी र दायित्व निर्वाचन आयोगको हुन्छ। तर कर्तव्य र जिम्मेवारी भनेको दल वा दलको उम्मेदवारहरूको पनि हो। यसर्थ के भनेदेखि यो स्वच्छ एउटा चाहिँ निर्वाचनको लागि र स्वस्थ प्रतिशतको लागि त्यो सीमाहरू जुन तोकिएको छ र यसले के भने साना दल र ठुला दल र उम्मेदवारहरूको बिचमा इक्वल स्पेस दिनको लागि चाहिँ यो गरिएको हो। दल र उम्मेदवारहरूले बढी खर्च गर्यो भन्ने कुरो हामीले प्रशस्त गुनासोहरू सुनेछौँ। यथार्थमा त्यो चाहिँ सही पनि चाहिँ छ। यदि चाहिँ के भने माने चाहिँ उनीहरूले निर्वाचन आयोग पठाएको विवरण तोकिएको सीमाभित्र रहेर पेश गरे पनि। तर यो एउटा के भने ओपन सेक्रेट जस्तै पनि चाहिँ छ कि उनीहरूले बढी खर्च गर्ने, अनि चाहिँ अब भनौँ न प्रचार प्रसारमा खर्च गर्ने, अब भोज भतेरहरू गर्ने आदि गर्दाखेरि यो रकम त के छ भने अत्यन्त माने उनले खर्च गरे भन्दा अत्यन्त न्यून छ। निर्वाचन आयोगले खर्चको सीमा तोकेको भए पनि राजनैतिक दलका शीर्ष नेताहरूले नै करोडौं खर्च गर्नु परेको बताउँदै आएका छन्। तर आयोगले कारबाही गर्न सकेको छैन। खर्च नियन्त्रण गर्न अहिलेको निर्वाचन प्रणालीलाई नै सुधार गर्नुपर्ने बहस बेला बेलामा हुँदै आएको छ। तर निर्वाचन प्रणालीको बारेमा बहस मात्रै भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। विगतको वर्षमा पनि निर्वाचन आयोगले चुनावका क्रममा उम्मेद्वारको तर्फबाट गरिने खर्चको सीमा तोक्ने गर्दथ्यो। तर आयोगको मापदण्ड खासै पालना भएको पाइएन। यसमा आयोगले अनुगमन गरेन अनि कारबाही पनि भएन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, निर्वाचन आयोगले तोकेको खर्च सीमा कतिको पालना होला? त्यो अब अहिले खर्च त 3 लाख भन्ने ठाउँमा त 10 लाख गर्छन्। त्यस्तो छ। अब त्यो त कति के गर्छन् त्यो सब मान्छेहरूलाई चाहिँ कोहीलाई किन्नुपर्ने हुन्छ, कोहीलाई चाहिँ बेच्नुपर्ने हुन्छ, अथवा कोहीलाई खुसी पार्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ धेरै दुरुपयोग गर्छन् सम्पत्तिको, पैसाको चाहिँ। त्यस्तो छ। त्यस कारणले चाहिँ राम्रो सदुपयोग गर्दै हुन्थ्यो हाम्रो लागि चाहिँ भने जस्तो लाग्छ। मेरो लागि चाहिँ राम्रो सदुपयोग गरेर राम्रोसँगले सही कुरा गरेर सही बाटो देखाइदिएर राम्रो चाहिँ विकासको कुरा गरेर गरेका कुरो
लागू गरेर पुरा गर्दैदेखि हुन्थ्यो। हाम्रा चाहिँ प्रतिनिधिहरूले हामीले चाहिँ भोट दिएको भोट सदुपयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। धेरै खर्च गरेको त राम्रो हो नि त, 7 लाख त अब ठिकै त हो, धेरै खर्च होइन। तर यस्तो कति मान्छेले भोट खरिद गर्छन् होइन। अब धेरै तपाईँको धेरै खर्च भोट खरिद गर्छन्, तर खरिद गर्दा भोट पनि आउँदैन क्या। फेरि उनीहरूले त्यो पैसा खर्च गरेर कसैले धोका दिइरहेको हुन्छ, पैसा पनि धोका दिन्छ, पैसा आउँदैन भोट पनि। उनीहरूले त्यो त करप्सन सर हो। त्यो धेरै खर्च गर्ने पैसा भोट किन्नु भनेको त्यो त राम्रो कुरा होइन। गऱ्यो भने त यसको भ्रष्टाचार हुन पाउँदैन, देशको विकास हुन्छ। बजेट उनीहरूले धेरै निकाल्यो भने त भ्रष्टाचार हुन्छ होइन। अनि उनीहरूले आफ्नो मन खुसी गर्छन्, लुटतन्त्र हुन्छ। खर्च कम हुँदाखेरि चाहिँ उनीहरूले विकास गर्न पाउँछन्। सक्दैन यिनीहरूले त्यो देखावटी मात्रै हो, भित्रभित्र मजाले पैसा पेल्छन् बहिनी, पैसा खर्च गर्छन्, मजाले गर्छन्, त्यतिले पुग्दैन। भित्रभित्र त यिनीहरूले सिधै हाल्छन्, अझै बाहिर देखाउने मात्रै हो, भित्रभित्र सघाउँछ होइन। खर्च त त्योभन्दा बढी ओभरै गर्छन्, तर सीमा त्यति मात्रै होइन, अझ घटाएर बढी चाहिँ निगरानी गरेर खर्च कटौती गरिदिएदेखि गरिबले पनि चुनाव जित्न सक्थ्यो। तर खर्च चाहिँ ओभरै गर्छन्, त्यो एउटा तोकेर अर्थ चाहिँ छैन। किनभने मूल्याङ्कन भएन, त्यसको लेखाजोखा भएन भने खर्च तोकेको कुनै अर्थ हुँदैन। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। युक्रेनबाट 4 जना नेपाली स्वदेश आइपुगेका छन्। भारत सरकारको सहयोगमा 4 जना नेपाली आज काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। भारत सरकारले युक्रेनमा रहेका आफ्ना नागरिकलाई अपरेसन गंगा कार्यक्रम मार्फत स्वदेश फर्काउने क्रममा 4 जना नेपालीलाई पनि उद्धार गरेर ल्याएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सहयोग गरेकोमा ट्विटर मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद दिनुभएको छ। रुस र युक्रेन बीचको युद्धका कारण अहिले विभिन्न देशले युक्रेनमा रहेका आफ्ना नागरिकको उद्धार गरी स्वदेश फर्काइरहेका छन्। युक्रेनबाट अहिलेसम्म 584 जना नेपाली बाहिरिएका छन्। यो बाहेक युक्रेनमा नेपाली नागरिक भए नभएको बारे तथ्याङ्क नभएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार युक्रेनबाट नेपालीहरू विभिन्न देशमा गएका भए पनि नेपाल आइपुगेको औपचारिक जानकारी भने 4 जनाको मात्रै रहेको छ। नेपालमा मृगौला प्रत्यारोपण सुरु भएको 13 वर्ष पुग्न थालेको छ। अहिलेसम्म 1700 बढीले मृगौला प्रत्यारोपण गराएका छन्। मृगौला दान गर्नेमा भने महिलाको संख्या बढी देखिएको छ। सरकारी अभिलेख अनुसार नेपालमा मृगौला दान गर्नमा महिलाको संख्या 80% रहेको छ भने मृगौला लिनेमा जम्माजम्मी 20% मात्रै महिला रहेका छन्। नेपालमा मृगौला रोगीहरूको तथ्याङ्क हेर्ने हो भने महिला पुरुष संख्या बराबरी नै छ। तर पनि नेपालमा पछिल्लो समय मृगौला दान गर्ने महिलाको संख्या ज्यादा रहेको छ। सरकारी स्तरबाट कुनै विभेद नभए पनि मृगौला लिने महिलाको संख्या भने निकै न्यून रहेको छ। मृगौला दान गर्दा बिरामी र दाताको रक्त समूहदेखि अन्य प्राविधिक कुरा पनि मिल्नुपर्ने चिकित्सकहरू बताउँछन्। नेपालमा आजभन्दा 13 वर्ष अघि पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। अहिलेसम्म करिब 1700 बिरामीको सफल मृगौला प्रत्यारोपण भइसकेको छ। नेपालमा विक्रमसम्म 2065 सालमा गरिएको थियो। त्यसयता त्रिभुवन विश्वविद्यालय, शिक्षण अस्पताल सहित मानव अङ्ग प्रत्यारोपण केन्द्र र निजी अस्पतालमा समेत मृगौला प्रत्यारोपण हुँदै आएको छ। तर रेकर्ड अनुसार मृगौला दान गर्नेमा महिलाको संख्या बढी छ। हाम्रो समाजको बनोट अनुसार महिला धेरै मृगौला दान गर्ने देखिएको मृगौला रोग विशेषज्ञ ऋषि कुमार काफलेको भनाइ छ। र हाम्रो समाजको यदि तपाईँले चित्रण हेर्नुभयो भने के देखिन्छ भने हाम्रा मान्छेहरूले चाहिँ के गर्छन्, कसलाई दिन्छन्? स्वास्नी मान्छेले धेरै कुरा दानेछ। स्वास्नी मान्छेले धर्मको यदि कहीँ केही कुरा गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो भने सबभन्दा बढी पूजापाठमा को दौडिन्छ? दान गर्नु पर्यो भने कसले गर्छ? झन् त्यसमाथि यो त सामान्य बाहिरको कुरा, संसारिक कुरा भयो होइन। जस्तो भनौँ मेरो शरीरबाट एउटा अङ्ग झिकेर दिनु पर्यो भने चाहिँ त्यो दिने कुराहरूमा चाहिँ मलाई लाग्छ महिलाहरू बढी आउने हाम्रो समाजै त्यस्तै हो, समाजको रिफ्लेक्सन हो भन्छु म चाहिँ। यता मृगौला दिवसकै अवसर पारेर अहिलेको सरकारमा रहेका सबै मन्त्रीहरूले आफ्नो मृत्युपछि दान गर्न मिल्ने सबै अङ्ग दान गर्ने घोषणा गरेका छन्। स्वास्थ्य मन्त्री विनोद खतिवडाले पनि सबैलाई अङ्ग दान गर्न आग्रह गरेका छन्। जोसुकै हामीले पनि चाहिँ
मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्छौँ। मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्यौँ भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिने हामीले मृत्युपछिको हामीले अङ्गदान गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि फेरि मैले ठुलो त्याग गरेँ भने होइन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन। त्यसले म सबैलाई तपाईँहरूको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ। त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ त्यसले अरूले जीवन पाइरहेका हुन्छन्। नेपालमा मृगौला रोगीहरू कति छन् भन्ने एकिन आँकडा भने छैन, तर पनि नेपालमा वार्षिक 3000 नेपालीको मृगौलामा कुनै न कुनै रूपमा समस्या आउने गरेको देखिएको चिकित्सकहरूको भनाइ छ। वार्षिक रूपमा अहिले 6000 नियमित डायलिसिस गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। मूल्यवृद्धिको विषयमा डम्बर खतिवडा लेख्छन्, बजारमा अस्वाभाविक महँगी, तरलता अभाव र मन्दी आम उपभोक्ताले प्रष्टै भोग्ने बुझ्ने गरी छाएका छन्। कारण के हो? कसैले केही बताएका छैनन्। युक्रेन रुस युद्ध र तेलको मूल्यवृद्धि मात्रै सायद यसको कारण होइन होला। खाने तेल र तरकारीको मूल्य किन यसरी आकाशियो? बोल्नुपर्ने कुनै निकाय कतै छ? राजनीतिक विषयमा डाक्टर सूर्यराज आचार्यको धारणा यस्तो छ, हाम्रो राजनीतिको शैली एक हल गोरु मात्र भएको किसान तिनै गोरु बेचेर गोरु गाडा किनेको नीति कथा जस्तो भयो। सत्तामा पुग्न गरिएका तमाम हरकतको क्षतिपूर्ति र छिनोफानो गर्दैमा सत्तासीन दल पात्रको समय र ऊर्जा सकिन्छ। देश जनताको हितमा कुरा गर्ने त परे जाओ, सोच्ने समय पनि फुर्सदै हुँदैन। वीरगञ्ज महानगरका मेयर जसपा त्यागेर एमाले प्रवेश गरेको विषयमा जेपी गुप्ताको विचार यस्तो छ, म कुनै अर्कै पार्टीमा जाँदै थिए, मेरा मित्र दाजु मोती दुगडले मलाई बाटोबाटै समातेर लगी ओलीसँग भेटाइदिनु भयो। म एमाले भई जसपाबाट निर्वाचित वीरगञ्जको मेयरको यस भनाइले मधेसमा सबै खाले राजनीतिको यथार्थ अस्थिर र अवसरवादी चरित्रलाई उजागर गर्दछ। कोकाकोला विरुद्ध अदालतमा मुद्दा दायर भएको विषयमा रमेश कोइराला लेख्छन्, गजब भो, गजेन्द्रको लगभग एकल प्रयासले कोकाकोला कर्छली उजागर भयो। गजेन्द्रलाई बधाई तथा धन्यवाद। तर अन्य संचार माध्यमले किन लेखेनन्, देखेनन् वा फलो गरेनन्? छाप्न भन्दा नछाप्नका लागि मिडिया खुल्छन् भन्ने कता कता सुने पनि विश्वास गर्न गाह्रो भयो। बाँकी कुरो त हामी जनतालाई के थाहा। सामाजिक विषयमा उज्जवल विक्रम थापा ट्वीट गर्छन्, हरेक वर्ष एम्बुलेन्सको लागि अनेकौं राजदूतावासलाई हार गुहार गर्छौं। नेपालमा दर्जनौं ब्रान्डका चारपाङ्ग्रे गाडी बिक्री वितरण गर्ने कम्पनी छन्। सबै ब्रान्डलाई सामाजिक उत्तरदायित्व अन्तर्गत वार्षिक 4 वटा एम्बुलेन्स राज्यलाई हस्तान्तरण गर्ने नियम ल्याऊ। कुनै विदेशीको दैलो सार्नु पर्दैन। अब बिजनेस न्यूज। रसुवागढी नाकाबाट आयात हुने चिनिया सामग्रीको परिणाम बढ्ने भएको छ। रसुवा र चीनको केरुङ चेलुङ प्रान्त सीमा अधिकारी बीच भएको भर्चुअल वार्तामा नेपाल भित्रिने चिनिया सामग्रीको आयातको परिणाम बढाउने सहमति भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। 9 वटा कन्टेनर मार्फत भइरहेको आयातलाई वृद्धि गरी आउने मंगलबारदेखि दैनिक 14 वटा कन्टेनर रसुवागढी ल्याउने सहमति भएको उहाँले बताउनुभयो। कोरोना संक्रमण पश्चात सीमा क्षेत्रको मेतेरी पुलमा आवाजात बन्द भए पनि चिनिया पक्षले माग पूर्ति गर्न दैनिक 3 वटा ठूला कन्टेनरबाट आयात सुरु गरेको थियो। दैनिक 14 वटा ठूला चिनिया कन्टेनर मार्फत सामग्री ल्याउन थालेपछि नेपालतर्फ रहेको 28 वटा नेपाली कन्टेनरले दैनिक रोजगारी पाउने आशा बढेको नेपाली व्यवसायीले बताएका छन्। अहिले बजारमा प्राय सबै जसो सामग्रीको मूल्य बढेको छ। दैनिक उपभोग्य खाद्यान्नको मूल्य समेत लगातार बढिरहेको छ। सरकारी रेकर्ड अनुसार पनि अत्यावश्यक वस्तुको मूल्य वृद्धि 10 वर्ष यताकै उच्च अवस्थामा पुगेको छ। तर अनुगमन गर्नुपर्ने सरकारी निकाय भने कानमा तेल हालेर बसेका छन्, जसको असर आम उपभोक्ताको दैनिकीमा परिरहेको छ।
केही समय अघि पेट्रोलियम पदार्थको मूल्य बढेर पेट्रोल प्रति लिटर 150 रुपियाँ पुगिसकेको छ। त्यसबाहेक अघिल्लो महिना प्रति लिटर 250 रुपियाँ पर्ने खाने तेलको मूल्य अहिले 300 बढी पुगिसकेको छ। अन्य खाद्यान्नको मूल्य समेत बढेको छ। खास गरी युक्रेनमा रुसले आक्रमण सुरु गरेको कारण देखाउँदै व्यापारीहरूले मूल्य बढाइरहेका छन्। सरकारको प्रष्ट आपूर्ति नीति नहुँदा मूल्य वृद्धि भइरहेको अधिकार कर्मीहरूको भनाइ छ। त्यसबाहेक बजारसँग सरकार राख्ने मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीविहीन हुँदा समेत बजारमा असर परेको उनीहरूको दाबी छ। अस्वाभाविक रूपमा मूल्य बढेको छ। तेलमा त्यस्तै भयो, चामलमा त्यस्तै भयो। अब गाडी भाडा बढाउनुपर्छ भनेर व्यवसायले माग गरेको अवस्था छ। ढुवानी भाडा बढाउनुपर्छ भन्नेको छ भनेपछि समग्र यसले सप्लाई चेन बिग्रेको छ, बिगार्छ भन्ने कुरा चाहिँ अहिले विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले बुझ्नुपर्ने हो। मन्त्रालय विगत लामो समयदेखि जुन 8 महिनादेखिबाट मन्त्रीविहीन अवस्थामा हुँदै गर्दा नीतिगत तहमा प्रभाव परेको छ। यता मूल्य वृद्धिबारे नियमित अनुगमन गर्ने जिम्मा पाएको एउटा निकाय वाणिज्य विभाग भने नियमित अनुगमन भइरहेको बताउने गरेको छ। विभाग बाहेक बजार अनुगमनको अधिकार जिल्ला प्रशासन कार्यालयसँगै स्थानीय तहलाई समेत दिएको छ। तर जिम्मेवार निकाय मौन देखिँदा त्यसको असर बजारमा देखिएको छ। वाणिज्य विभागले नियमित अनुगमन कसैले उजुरी गरे वा इन्टेलिजेन्स बेसमा अनुगमन हुने बताएको छ। तर विभागले जथाभावी मूल्य बढाएको पाइए कारबाही गर्ने समेत बताएको छ। प्रोडक्सनका ती जुन साधनहरू छन् तिनीहरूमा केही वृद्धि कारणले केही स्वाभाविक मूल्य वृद्धिलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर युद्ध भयो अथवा कुनै सामानमा पेट्रोलमा 5 रुपियाँ बढ्यो भने सामानमै 5 रुपियाँ बढाउने त्यस्ता नाजायज अनुचित व्यापारिक क्रियाकलाप गर्नुभयो भने उपभोक्ता संरक्षण ऐन बमोजिम हामीले कारबाही गर्छौँ, नियन्त्रण गर्छौँ, दण्ड जरिमाना गरेर बजारलाई नियन्त्रण गर्ने काम गरिरहेका छौँ। मौजुदा ऐन अनुसार व्यापारीले 20% नाफा राख्न पाउँछन्। त्योभन्दा बढी नाफा लिए कारबाही गर्ने प्रष्ट कानुनी व्यवस्था छ। तर मौसमी अनुगमनले बजार छोइ नसक्नु अवस्थामा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। रुसले युक्रेनमाथिको सैन्य आक्रमण तीव्र बनाएको छ। रुसी फौज युक्रेनको राजधानी कियेभको 25 किलोमिटर नजिक आइपुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। युक्रेनको चेर्निहिभ, खार्किभ, मरिपोल र सुमी शहरमा पनि घेराबन्दी गरिएको छ। व्यापक गोलाबारी गरिएको छ। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन पनि जारी रहेको छ। निकोलेभ, निप्रो, कोप्रिभेन्टस्की शहरमा बम विस्फोट भइरहेको बीबीसीले जनाएको छ। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन शनिबार सबेरै निकोलेभ, निप्रो र कोप्रिभेन्टस्की शहरमा बम विस्फोट भएको खबर बीबीसी युक्रेनले स्थानीय अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी महिला एकदिवसीय विश्वकप अन्तर्गत आज सम्पन्न खेलमा भारत विजयी भएको छ। दोस्रो जित निकाल्ने क्रममा भारतले वेस्ट इन्डिजमाथि 155 रनको सहज जित हात पारेको हो। 318 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 43.3 ओभरमा सबै विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। भारतका लागि स्नेहा राणाले 3, मेघना सिंहले 2 तथा पूजा वस्त्राकर, झोलन गोस्वामी र राजेश्वरी गायकवाडले 1-1 विकेट हात पार्दा 2 विकेट रन आउटमा प्राप्त भयो। यसअघि न्युजिल्यान्डको हामिल्टन स्थित सेडल पार्कमा टस जितेर ब्याटिङ रोजेको भारतले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 317 रन बनाएको थियो। यो जितसँगै भारतले 3 खेलमा 4 अङ्क जोड्दा पहिलो पराजय बेहोरेको वेस्ट इन्डिजको पनि समान खेलबाट समान अङ्क रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आगामी निर्वाचनबाट गठबन्धन सहभागी दल समाप्त हुने एमाले अध्यक्ष ओलीको दाबी, एमालेलाई कमजोर नआँक्न चेतावनी। निर्वाचन आयोगको चुनावी खर्च सीमा पालना हुनेमा आशंका, रोजेको चुनाव चिन्ह नपाउँदा साना दलको असन्तुष्टि। रसुवा नाकाबाट नेपालमा आयात हुने सामग्रीको परिणाम बढाउन चिनिया पक्ष सहमत, चैत 1 गतेदेखि दैनिक 14वटा कन्टेनर नेपाल भित्रिने। रुसी सेना युक्रेनको राजधानी नजिक कियेभ घेराउ गर्न लागिरहेको सरकारको दाबी, बाहिरी भागमा समेत आक्रमण तीव्र। र आईसीसी महिला एकदिवसीय क्रिकेट अन्तर्गतको खेलमा भारतको सहज जित, वेस्ट इन्डिज 155 रनले पराजित।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।